नमस्कार आदरणीय दर्शकवृन्द। शरीर सुन्दर होस् या नहोस्, शब्द सुन्दर हुनुपर्छ, किनकि मानिसहरूले तपाईको शरीर बिर्सिन्छन्, तपाईका शब्दहरू मात्रै याद गर्छन्। यसै भनाइसँगै नयाँ दिग्दर्शनको शुभारम्भ गरेका छौँ। यहाँहरू सबैलाई नवीन दाहाल स्वागत गर्दछु। दर्शकवृन्द, आज पनि केही प्रश्नहरू, केही जिज्ञासाहरू र केही सन्दर्भहरूमा केन्द्रित भएर हामी चर्चा गर्नेछौँ, कुरा गर्नेछौँ। यसका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक ब्रह्माकुमार विजयराज सिग्देल हामीसँग हुनुहुन्छ। विजयजी, आजको प्रस्तुतिमा पनि स्वागत छ। ओम शान्ति। ओम शान्ति। हाम्रा केही दर्शकहरूले प्रश्नहरू पठाइरहनु भएको छ। थुप्रै प्रश्नहरू मध्येबाट केही छानिएका प्रश्नहरू हामी लिँदैछौँ। यसको शुभारम्भ प्रश्नबाटै गरौँ। विजयजी, लेखिएको छ, बालबालिकालाई कस्तो शिक्षा दिन सकियो भने उनीहरू व्यक्तिगत रूपमा र सामाजिक रूपमा पनि सफल बन्न सक्छन्। विश्वमा विद्यमान वर्तमान शिक्षा पद्धतिले यस मागलाई मद्दत गर्न सक्ला भनेर विशेष गरी बाल शिक्षाको सन्दर्भमा केन्द्रित भएर उहाँले जिज्ञासा राख्नु भएको छ। योभन्दा अगाडि हामीले भ्यालु एजुकेसनका कुरा गरेका थियौँ, मूल्य शिक्षा। अब यो बालबालिकाहरूको लागि चाहिँ कस्तो प्रकारको शिक्षा दिन आवश्यक छ, बेसमै कस्तो खालको शिक्षा भयो भने चाहिँ राम्रो हुन्छ? अवश्य पनि बाल मस्तिष्कलाई ख्यालमा राखेर बाल मनोविज्ञानसँग सम्बन्धित व्यवहारिकमूलक, सिपमूलक र सँगसँगै एकदमै बचपन अवस्थामा भएका नाताले एकदमै कोरा दिमागको अवस्थामा हामीले उहाँहरूको मनस्थितिमा कहीँ न कहीँ कुनै न कुनै तरिकाले नैतिकतासँग सम्बन्धित, आध्यात्मिक मूल्य र निष्ठासँग सम्बन्धित ज्ञानहरू सँगसँगै इनपुट गर्न सक्दाको अवस्थामा उहाँहरू बचपनदेखि नै केवल एउटा ग्रेट म्यान बन्नका लागि मात्रै होइन, एउटा असल चरित्रवान व्यक्ति बन्नका लागि प्रेरणादायी अनुभूति गर्न सक्नुहुन्छ। जहाँसम्म बच्चालाई त्यतिखेर जे घुसाइदियो त्यो जीवन कालान्तरभरि त्यो कुराले मिनिङ राख्ने भएको नाताले बचपनमा बच्चा बच्चीहरूलाई मोरल स्टोरिजहरूले पनि धेरै हेल्पफुल गर्छ। खेलै खेलमा अध्ययन गराउने बानीको विकास उहाँलाई गरौँ। धेरै मोरल प्रेसर दिएर बच्चा बच्चीले बोक्नै नसक्ने गरी झोलाहरू बोकाएर जबरजस्ती घोकाएर त्यस किसिमको एउटा सैद्धान्तिक ज्ञानले मात्रै उहाँलाई त्यो टावर बनाउनुभन्दा व्यवहारिक पक्षलाई पनि ख्यालमा राख्दै बुवा आमासँग वा गार्जेनसँग उहाँहरूले धेरै कुरा सिक्ने भएको नाताले हामीले हाम्रो घरलाई नै एउटा विद्यालय सम्झेर बुवा आमाहरू बच्चा बच्चीको लागि आदर्श हुन् भन्ने कुरालाई नबिर्सिकन उहाँहरूसँग सँगै यात्रा गर्न सक्नुपर्छ। गार्जेनले बच्चा बच्चीसँग आफ्नो आँखाको चस्मा, आफ्नो उमेरको चस्माले नहेरिकन बच्चा बच्चीकै उमेरको अनुभूति गरेर उनीहरूसँग सहकार्य गर्न सक्न पर्दो रहेछ। बच्चा बच्चीलाई धेरै एडभाइस दिइरहन भन्दा पनि उनीहरूको जिज्ञासा मेटाउनका लागि हामी भरपुर कति पनि दिक्क नमानिकन सँगसँगै बच्चा बच्चीसँग हामी रहन बस्न सक्न पर्दो रहेछ। खास गरी बच्चालाई त्यति बेलासम्म तपाईले वातावरण मिलाइदिनुहोस् कि उसले अनेस्टली आफ्नो कुरा भन्न सकोस्। अन्यथा उसले भन्न खोज्दै गरेको कुरा पुरै वाक्य भन्न नदिकन तपाईले आधीमै तेरो कुरा बुझेँ भनेर माथिबाट फोर्सफुल कुनै कुराहरू राख्दै गर्दा डेफिनेटली बच्चा बच्चीहरूलाई आफ्नो दिलको कुरा खोलेर भन्न नसक्ने अवस्थाको सिर्जना हुन्छ। सानोमा बच्चा बच्चीहरू बाबुआमासँग खेल्छन्, लात्तीले पनि हिर्काउँछन्, घोडा पनि चढ्छन्। त्यसो गर्दै गर्दा उनीहरू इमान्दारीपूर्वक आफ्नो मनमा लागेको कुरा भन्दै जान्छन्। अलिकति उमेर बढेपछि बाबुआमाले के भन्न थाल्छ, त ठुलो भइस्, एउटा इज्जत पनि राख्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर जब इन्फोर्स गर्न थालिन्छ बच्चा बच्ची अब डरले सबै कुरा खोल्दैनन् कि कसो। त्यसो भएको हुनाले मलाई लाग्छ म आफै पनि त्यो कुराको अनुभवी छु। मलाई मेरो जन्म दिने आमाले सानोमा एउटा सानो सानो सेवा गराइसकेपछि भन्नुहुन्थ्यो, बाबु तिमीलाई सुत्ने बेलामा म एउटा केही कथाहरू सुनाउँछु। त्यो मोरल स्टोरिजहरू मलाई सानोमा सुनाइदिएको हुनाले आज म सयौँ स्टोरीहरूसँग खेल्न सक्छु। यो कुरा हाम्रो बाबु नानीहरूलाई पनि हामीले बेलामा नै ख्याल राख्नुपर्छ। कथा भनेपछि उनीहरूलाई मनपर्छ र कथाहरूमा हरेक कथामा एउटा न एउटा मोरल स्टोरी लुकेको हुन्छ। जहाँसम्म बच्चा बच्चीलाई बचपनदेखि नै मेडिटेसन गर्न सिकाउनु जरुरी छ। अरूले दिएको प्रेरणाले लामो समय नचल्न सक्छ, प्रेरणा बेला बेलामा बदलिन्छ, तर स्वयंबाट भएको इन्ट्युसन र आन्तरिक रूपमा भएको प्रेरणाले उहाँहरूको जीवनलाई गाइड गर्न मद्दत पुग्छ। बच्चामा जसरी कन्सन्ट्रेसन गर्न सजिलो हुन्छ, उमेर बढ्दै गएपछि कन्सन्ट्रेसन पावर अलिक कम हुने भएको हुनाले
पछि गएर मेडिटेसन गर्न धेरै मेहनत पर्छ। बचपनदेखि नै मेडिटेसन गर्ने, गर्भमा बच्चा बच्ची हुँदाखेरि नै आमाले शुभ सङ्कल्प मनमा लिएर आउने, शुभ सङ्कल्पको प्रभाव बच्चा बच्चीमा पर्छ र बच्चा बच्ची जन्मिसकेपछि पनि सानोतिनो एक्टिभिटिजहरूमा आमाले बच्चा बच्चीलाई सिकाउँदै जाने। त्यसका लागि मैले धेरै पटक पनि अनुरोध गरेको छु। बच्चा बच्चालाई कसरी सिकाउने, साइकोलोजी कसरी अध्ययन गर्ने भन्ने कुराको एउटा बाटो थाहा पाउनु पर्ने हुन्छ। साइकोलोजीको स्रोत भनेको स्पिरिचुअलिटी हो। स्पिरिचुअलिटीमा आत्मासँग सम्बन्धित ज्ञानहरू दिइन्छ अनि तपाईँभित्रको आत्माले के चाहिराखेको छ भन्ने कुरा म भित्रको आत्माको भाषा बुझेँ भने न म तपाईँको भाषा बुझ्न सक्छु। त्यसैले आत्माको ज्ञान पाउनका लागि आत्मज्ञानसँग सम्बन्धित कुनै पनि सङ्घ संस्थासँग जोडिनुहोस्, तर नियमित रूपमा न रात न दिन न यति बेर न उति बेर के पनि नभनिकन निःशुल्क रूपमा एउटा ज्ञान दिने संस्था भनेको अहिले विश्वभरि नै सर्वसुलभ तरिकाले उपलब्ध हुन सक्ने संस्था भनेको ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका विभिन्न शाखाहरूबाट हामीले प्राप्त गर्न सक्छौँ। सम्भव भएसम्म बालबच्चाहरूलाई लिएर जाने, त्यहाँको हाम्रा अभियन्ता दिदीहरूसँग अनुरोध गर्ने, बच्चा बच्चीको बाल मस्तिष्कलाई ख्यालमा राखेर उहाँले सानो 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 मेडिटेसनको ध्यानको टिप्सहरू सिकाइदिनुहुन्छ। म कुनै बेलामा स्कुलको एउटा प्राध्यापक थिएँ, त्यतिखेर म बच्चा बच्चीले हप्ताको एक दिन ब्रह्मकुमारीको आश्रमहरूमा लिएर जान्थेँ। उहाँलाई जानी नजानी ध्यान गर्न सिकाउँथेँ। क्लासमा पढाउनुभन्दा अगाडि 5 मिनट भए पनि आँखा चिम्लेर ओमको ध्वनि गर्न लगाउँथेँ र क्लास सकेपछि फेरि एकैछिन आँखा बन्द गरेर फेरि 2-3 पटक ओम गर्न सिकाउँदै गर्दा ती बच्चा बच्चीहरू अहिले जहाँ जहाँ म देख्छु असाध्यै राम्रो ठाउँमा पुगेको, जहाँदेखि पनि शिर झुकाउने, सम्मान गर्ने, आदर गर्ने, त्यो मैले त्यतिखेर नैतिक ज्ञान भएको हुनाले उहाँले मलाई हेर्ने दृष्टिकोण पनि साह्रै सकारात्मक भयो र ती बच्चा बच्चीले अहिले पनि के भन्छन्, सर त्यतिखेर हजुरले सिकाएको ध्यानले अहिले पनि काम गरिराखेको छ, हामी एकदमै त्यो सम्झिन्छौँ त्यो क्षणहरू भन्दा मलाई कति खुसी लाग्छ होला। डेफिनेटली त्यसो भए हुनाले म सम्पूर्ण गार्जियनहरूसँग अनुरोध गर्छु, तपाईँले बालबच्चालाई समयमै ठाउँमा लगेर मनोविज्ञान र आध्यात्मको टिप्सहरू सिकाइदिँदै गर्दा सबभन्दा राम्रो फाइदा तपाईँलाई नै हुन्छ। बच्चा बच्चीलाई अरूले गाइड गर्न सजिलो हुन्छ, आफ्नै बाबुआमाले गाइड गरेको भएर नटेर्लान्, तर अरूले भनेको चाहिँ मान्ने गर्छन्। त्यसैले बच्चा बच्चीलाई आफ्नो अन्डरमा राख्नको लागि नैतिकवान नबनाएसम्म, आज्ञाकारी नबनाएसम्म, हो भन्ने कुराको अनुभूति गराउन नसकुन्जेलसम्म अब हाम्रा सन्तानहरू बाबुआमाले भनेको मान्छन् भन्न नसक्न पनि सकिन्छ। त्यसो भए हुनाले आउनुहोस् बच्चा बच्चीहरूलाई हामीले भौतिक शिक्षा सँगसँगै आध्यात्मिक शिक्षालाई जोड दिने, बाल मस्तिष्क र बाल रहरहरूलाई पनि ख्यालमा राखेर हामीले उनीहरूको भावनाअनुसार चल्न जरुरी छ कि जस्तो लाग्छ नवीनजी। यो बाहेक पनि अरू केही छुटेका कुरा छन् भने समेट्न सक्नुहुन्छ। विजयजी, यहाँले ब्रह्मकुमारीजको सन्दर्भ अहिले उठान गर्नुभयो कि ब्रह्मकुमारीजको मेडिटेसन अथवा त्यहाँको आध्यात्मिक ज्ञानद्वारा पनि बच्चाहरूलाई बेसदेखि नै हामीले ज्ञान दिँदै गयो भने पछि भविष्यमा उनीहरू राम्रो नागरिक बन्न सक्छन् र सफल हुन सक्छन्। यहाँले भन्नुभयो, मैले सुनेको छु कि ब्रह्मकुमारीजको यो टच द लाइट भन्ने प्रोग्राम शिक्षा सिलेबस विभिन्न स्कुलहरूमा अध्यापन गराइन्छ। त्यसमा चाहिँ यो भ्यालु एजुकेसन अथवा यो नैतिक शिक्षा, चारित्रिक शिक्षालाई चाहिँ तलैबाट बच्चाहरूको मानसिकतालाई ख्याल गरेर नै यो पढाइन्छ भन्ने सुनेको छु। बालबालिकाको लागि यो टच द लाइट प्रोग्रामको बारेमा अलिकति जानकारी। यो विश्वव्यापी रूपमा आफ्नो आफ्नो देशको भाषा अनुसार यसलाई आध्यात्मिक ज्ञानलाई खेलै खेलमा, हाँस्दा हाँस्दै, खेल्दा खेल्दै सहज रूपमा स्टोरीको मद्दतबाट हामीले बच्चा बच्चीलाई नैतिकवान बनाउनका लागि करिकुलम तयारी गरेका छौँ, पाठ्यक्रम तयारी गरेका छौँ र त्यो पाठ्यक्रम धेरैवटा स्कुलहरूसँग एमएयू गरेर अगाडि बढाइरहेका छौँ। नेपालका पनि विभिन्न स्थानहरूमा अहिले टच द लाइटको प्रोग्राम सञ्चालन गरिन्छ। यो टच द लाइटमा 2-3टा कुरा। पहिलो कुरा, बच्चा बच्चीहरूलाई थोरै भए पनि आफ्नो सम्प्रदाय, आफ्नो आस्था, आफ्नो आराध्यदेव को हो, यो धरतीमा हामीलाई कसले पठायो र हामी यो शरीर छोडिसके कहाँ जान्छौँ भन्ने कुरा उनीहरूकै लयमा, उहाँहरूकै बुझ्ने भाषामा हामीले त्यो कुरा सिकाउँछौँ। नम्बर 2, उहाँहरूलाई जानी नजानी ध्यान गर्ने कुराहरू, विधिहरू, टिप्सहरू सिकाउँछौँ र त्यस्तै गरेर बच्चा बच्चीलाई उनीहरूको साइकोलोजी बुझेर उनीहरूलाई मनमा लागेको कुरा भन्नका लागि विभिन्न उपाय निकालेर बोल्नको लागि त्यहाँ परिवेश सिर्जना गरिन्छ। त्यसो गर्दै गर्दा बच्चा बच्चीलाई अब होमवर्क गर्न नपर्ने, पास गर्ने झन्झट नहुने,
अनि हरेक कुरामा हाँसी खेल्न र सिक्न पाउने भएपछि असाध्यै रमाएर त्यो विषय उहाँहरू क्लास इन्भल्भ गर्नुहुन्छ। हामीलाई आयो भने उनीहरू एकदम खुसी भएर उफ्रिएर एकदमै राम्रोसँग सत्कार गरेको हामीले देखेका छौँ। यो खास गरी 7, 8, 9 7 कक्षाबाट सुरु गर्छौँ र 9 कक्षासम्म त्यसलाई लगेर 3 वर्षमा हामी त्यसलाई त्यो पाठ्यक्रमलाई सक्दिन्छौँ। त्यो 3 वर्ष लगातार भ्यालु एजुकेसनको प्रोग्राम टच द लाइट प्रोग्राममा इन्भल्भ भएका विद्यार्थीहरू अरू विद्यार्थीहरूको तुलनामा नलिएका विद्यार्थीको तुलनामा राम्रो नम्बर ल्याएको, अनुशासित, आज्ञाकारी र उनीहरूको हाउभाव अत्यन्तै विनम्रताले भरिएको पाइएपछि अहिले चारैतिर यसको डिमान्ड बढ्दै गइरहेको छ। हामीले धन्नै पुर्याउन गाह्रो पनि भइराखेको छ। समग्रमा अभिभावकहरूसँग हाम्रो निवेदन छ, तपाईँले हाम्रो भाषा सुनिराख्नु भएको छ भने कहीँ कतै तपाईँहरूको नजिकमा ब्रह्मकुमारी सेन्टर छन् र तपाईँको बालबच्चालाई पनि यस्तो राम्रो खालको शिक्षा दिन पाए हुन्थ्यो भन्ने लाग्छ भने सम्पर्क गरेर वहाँ त्यहाँ भएका हाम्रो समर्पित दिदीहरू, भाइहरू, दाजुहरूलाई अनुरोध गरिवरी आफ्नो स्कुलमा यो टच द लाइट प्रोग्राम सञ्चालन गर्न सक्दा असाध्यै प्रभावकारी हुन्छ भन्ने हाम्रो बुझाइ छ। यो शिक्षाको कुरा आइरहँदाखेरि अब विद्यालयको सन्दर्भ पनि आयो, विद्यालयमा शिक्षकहरूको कुरा पनि आउँछ, विद्यालयसँग विद्यार्थीसँग जोडिएको शिक्षक वर्ग पनि भयो। यतिखेर अब शिक्षण अथवा शिक्षकहरूको बारेमा पनि चर्चा गर्न मन लाग्यो यही सन्दर्भमा केन्द्रित भएर। बालबालिका अथवा बच्चा विद्यार्थीहरूको कुरा गरिरहँदाखेरि हामीले शिक्षकहरूको लागि चाहिँ के गरेका छौँ, के गर्नुपर्छ, उहाँहरूलाई त्यो यस सम्बन्धी ज्ञानको अभाव हुनसक्छ, हामीले केही प्रयास गरेका छौँ। हामीले टिचरहरूलाई विभिन्न सन्दर्भमा ट्रेनिङको लागि अनुरोध गर्छौँ, तालिमको लागि अनुरोध गर्छौँ र हामीलाई के थाहा छ भने शिक्षक आफै नै आदर्श टिचर नभएसम्म र आध्यात्मिक ज्ञानबाट ओतप्रोत नभइकन, आफै फुल रिचार्ज नभइकन यदि विद्यार्थीलाई अध्ययन गर्न जाँदा इरिटेट हुने, झिजो मान्ने, रिसाउने आदि इत्यादि कुराहरू हुन्छन्। किनभने हामीभित्रको आत्मचेतना रूपी ब्याट्री आफैमा फुल नहुँदा हामीलाई सानो कुरा पनि कोप अप गर्न गाह्रो हुन्छ। हामी टिचरहरूलाई सन्दर्भ अनुसार बोलाएर त गर्छौँ, तर विद्यार्थीहरूलाई हामीले गएर सिकाउनुभन्दा पनि टिचरहरूलाई नै यो कुराबाट सजाउन पाइयो भने त्यसले धेरै नै प्रभावकारी हुन्छ। नवीनजी के छ भने विद्यार्थीले टिचरसँग कसरी बदला लिन्छ भन्ने कुराको एउटा सामान्य इक्जाम्पल सुनाउँछु। एउटा टिचर अलिकति उहाँलाई ध्यान ज्ञानसँग त्यति रुचि रहेन सकेर सानो कुरामा पनि इरिटेट भइहाल्ने, हात चलाइहाल्ने, पिटिहाल्ने, अनुशासन सिकाएको भन्ने, तर आफ्नै अनुहार बिगारेर हेर्नै नहुने गरेर रिसाइराख्ने। एक दिनको घटना, एउटा बाल मस्तिष्कलाई बिना कारण उसले थाहा नपाइकन सजाय खाएको मनमा एक गढेर बसेको रहेछ। सन्दर्भ यस्तो आयो, उनी टिचर एक दिन मृत्युवरण गर्नुभयो, उहाँको स्वर्गवास भयो, मृत्यु भयो। त्यो कुरो उसले थाहा पायो, स्कुलबाट निस्किसकेको थियो, धेरै वर्षपछि थाहा पायो र त्यो टिचरको सम्बन्धित उहाँको जीवनसाथी म्याडमलाई फोन गरेर अनि सरको हालखबर सोध्नुभयो। सोद्धाखेरि सर बितिसक्नुभएको, आज 7 दिन भइसक्यो, बित्नुभयो भनेर भनिसकेपछि अनि हो र भनेर टेलिफोन राखिदियो त्यो विद्यार्थीले। अनि फेरि 9 दिनको दिन फोन गर्यो। उहाँले भन्नुभयो, मैले भनिसकेको थिएँ बाबु, 7 दिनको दिनमा भनिसकेको थिएँ, 2 दिनमै तिमीले यति छिटो फोन गरेर सरलाई सोध्यौ, उहाँ त बितिसक्नुभयो नि, मर्नुभयो भनेर। 13 दिनको दिन फेरि फोन गर्यो। अनि त्यो म्याडम रिसाएर भन्छ, बार मैले फोन गरिसकेँ, कतिचोटि तिमीले मलाई जिस्काइराखेको, सर बितिसक्नुभयो, मर्नुभयो भन्दै थाहा पाउँदै सरको बारेमा किन बारम्बार सोधिरहन्छौ, फोन गरिरहन्छौ भन्दै गर्दा त्यो विद्यार्थीले भन्छ, त्यतिखेर विद्यार्थी थियो, अहिले त अफिसर भइसकेको थियो, उसले भन्छ मैले सानोमा बिना कारणै थाहा नपाइकन सर रिसाएर मलाई झापड लगाएको, त्यतिखेर मेरो उमेरले मैले बदला लिन त सकिनँ, तर मेरो मनमा त्यो इख बनेर बसिरह्यो। अहिले तपाईँको मुखबाट सर मर्नुभयो भनेर सुन्दा मलाई असाध्यै शान्ति हुनुहुन्छ, बडो आनन्द लाग्छ। म्याडम नरिसाउनु होला, म अझै कयौँ पटक तपाईँलाई फोन गरेर तपाईँको मुखबाट सर मरेको आवाज सुन्न चाहन्छु भने। हेर्नुहोस् त कतिसम्म त्यसको प्रभाव पर्दो रहेछ, कहिलेसम्म उसले बदला लिँदो रहेछ भन्ने कुराको एउटा एक्जाम्पल हो। राम्रो कुरा छ भने पनि के भन्छ, मैले स्कुलमा पढ्दा मलाई टिचरले कुरा यो सिकाएको कुरा म जीवनभर बोल्दिनँ पनि भन्छ कि कसो। हामी पनि त्यस्तो अनुभवी छौँ नि। हामीलाई कलेजमा पढाएको टिचरहरूको भन्दा नर्सरी केजीमा पढाएको टिचरहरूसँग बढी श्रद्धा लाग्छ, शिर झुकाउन मन लाग्छ, गुरु पूर्णिमाको दिन केही गरेर भेटेर केही दिउँ जस्तो लाग्छ। किनकि त्यो बाल मस्तिष्कमा जुन गुरुआमा गुरुबाबाको प्रेमको खाँचो थियो, हामीले त्यतिखेर पायौँ, जसलाई हामी बिर्सिन सक्दैनौँ। तर प्रेमको ठाउँमा यदि बदला र रिस र रागले हामीले
हाम्रो जीवन विभूषित भएको छ भने त्यो कालान्तरमा कहीँ न कहीँ त्यसरी रेस्पोन्स गर्दो रहेछ। त्यसैले गुरु भनेको ब्रह्मा विष्णु शङ्करको रूपमा पनि पूजिन्छ। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु महेश्वर, भगवानको प्रतिरूप भएका गुरु बा गुरु आमाहरूले आफू कस्तो बन्नुपर्छ भनेर अब मैले तपाईले मलाई सोधिरहनु पर्ने कुरै होइन। उहाँहरू ईश्वरको बिम्ब भएका नाताले, ईश्वरको प्रतिनिधि भएको नाताले ईश्वरले जसरी सन्तान संसारभरलाई पालना दिइराखेको छ, त्यो विद्यालयमा तपाईँ भनेको एउटा भगवान हो। भगवानले कस्तो व्यवहार गर्छ भन्ने कुरा थाहा पाउनलाई भगवानसँग तपाईँको सम्बन्ध हुनु पर्यो। एकदमै ईश्वरलाई नै नचिनिकन तपाईँ ईश्वरको नाम पाइराख्नु भएको छ तर कर्तव्य थाहा नै छैन। त्यसैले ब्रह्मकुमारीजको विभिन्न शाखामा ईश्वरको हो, उसँग मेरो सम्बन्ध के छ, कसरी ईश्वरसँग भएको शक्तिलाई म खिच्न सक्छु र मेरो जीवन नमुना योग्य बनाउन सक्छु भन्ने प्रेरणा तपाईँ टिचर साथीहरूले पनि पाउनुहुनेछ। म नम्र निवेदन गर्छु, तपाईँ एउटा आध्यात्मिक संस्थासँग जोडिएर तपाईँको प्रज्ञाको ब्याट्रीलाई फुल गरेर अनि अरूको लागि नमुना बन्दै एउटा स्याम्पल बन्दै कक्षा कोठामा जानुहोस्। तपाईँ बोल्नै पर्दैन, तपाईँको कर्म बोल्छ, तपाईँको चेहरा बोल्छ, तपाईँको हावभाव बोल्छ र जीवनभर तपाईँका विद्यार्थीहरू तपाईँको अगाडि नतमस्तक भइरहन्छन्। यसै गरी विजयजी अर्को प्रश्न लिइहालौँ। लेखिएको छ, आज विश्वले भोगिरहेका प्रमुख समस्याहरूमध्ये चेलीबेटी बेचबिखन पनि एक हो। पक्का नेपालमा पनि वर्षेनी सयौंको सङ्ख्यामा चेलीबेटीहरू बेचबिखनमा पर्ने गरेका छन्। चेलीबेटी बेचबिखनमा स्वयं चेलीबेटीका आमा बुवा र परिवारजन पनि संलग्न भएको समाचारहरू हामी सुन्ने गर्छौँ। यसको कारण केवल गरिबी मात्रै हो कि अरू पनि केही देख्नुहुन्छ? धन्यवाद। यो अत्यन्तै पीडादायक प्रश्न सोधेर धेरै मानिसहरूलाई एउटा सूचना सम्प्रेषण गर्न सहयोग गर्ने प्रश्नकर्तालाई नबीजी सामग्रीमा धन्यवाद दिनु। डेफिनेटली कुरा के हो भने विचारको निकृष्टता भएपछि साधन र स्रोत भए पनि मान्छेको जीवनमा धनाढ्यपनको आभास हुँदो रहेनछ। कुरा यहाँ सम्पत्तिसँग होइन, कुरा यहाँ स्वभावसँग हो। अभाव त भगवानले पुरा गरिदिनुहुन्छ तर स्वभावको पूर्ति गर्नलाई भगवानले पनि के गर्न सक्दो रहेछ। त्यसैले अहिले हामीले एकले अर्कालाई हेर्ने दृष्टिकोण आत्मिक नभइकन केवल शारीरिक रूपमा हेरिरहेका छौँ र शारीरिक रूपमा हाम्रो धेरै ध्यान आकर्षण बढिरहँदै गर्दा नजानिदो रूपले पवित्रताको एउटा प्रतिशत भङ्ग हुँदै गएर अपवित्रताको भावना, खास गरी कामवासनाको भावना वात्तै बढ्दै जान्छ। नारी हाम्रो समाजका सिङ्गार हुन्, सम्पत्ति हुन्, नारी देवी हुन्, नारी यो सृष्टिको लागि अत्यन्तै होनहार पवित्र एउटा देवतुल्य तीर्थस्थल हुन् भन्ने भावना मनमा भइदिएको भए हामीले कसैले बनाएको मूर्तिलाई पूजा गर्न त जान्यौँ तर भगवानले बनाएका देवी तुल्य दिदी बहिनीहरूलाई हामीले देवी भनेर स्वीकार गर्न सकेनौँ। जसका कारणले गर्दा असाध्यै धेरै कामुक भावनाले हाम्रो मनमा स्थान लियो र त्यो भोग विलासका लागि नारीहरूलाई केवल साधनको रूपमा प्रयोग गरियो। जसको कारणले गर्दा जसरी हुन्छ धन कमाऊ, धन पछि सन्तुष्टि छ, खुसी छ, आनन्द छ, शान्ति छ भन्ने एउटा भ्रमका कारणले देह व्यापार गरेर होस् या गराउनका लागि निमित्त बनेर होस्, बाध्य बनाएर होस्, हामीले सम्पत्ति सङ्कलन गरेर अनि आफ्नो वैयक्तिक इच्छा पुरा गर्ने एउटा उल्टो बाटो हिँड्ने घृणित कार्य गरिरहेका छौँ। यसको जति नै शब्द प्रयोग गरे पनि यसलाई यो निन्दनीय नै हुन्छ। जति खेद प्रकट गरे पनि यसको कुनै इन्डलेस छ। त्यसैले समग्रमा हामी हाम्रो भावनाको निकृष्टताबाट उठ्नका लागि ब्याट्री कम्प्लिट रूपमा डाउन भइसकेपछि त्यसले गाडीलाई अगाडि बढ्न दिँदैन भने जस्तै आत्मिक शक्ति कमजोर भएपछि देहतिर हाम्रो ध्यान जान्छ। देहतिर ध्यान गएपछि वासनाले अट्याक गर्छ। वासना बढ्न थालेपछि साधना कम हुँदो रहेछ। त्यसैले साधनाको मात्रा बढाउँदै जाँदा वासना आफै अटोमेटिकली कम हुन्छ। साधनाको मात्रा बढाउनको लागि जुन ठाउँमा साधनाको बारेमा ज्ञान दिइन्छ, अभ्यास गरिन्छ र नारीलाई एउटा अत्यन्तै महत्त्व दिएर देवी तुल्य सम्झेर सम्मान गर्ने संस्था संसारमा कोही छ भने एउटै संस्था छ। अब त नवीनजीलाई पनि थाहा भइसक्यो, ब्रह्मकुमारी राज्य सेवा केन्द्र, जहाँ उहाँहरूको हातमा बागडोर जिम्मा लगाएर यतिसम्म विश्वास गरिन्छ संसारको नयाँ युग प्रारम्भमा स्वर्गको ढोका खोल्ने चाबी संस्थापकले नारी दिदीबहिनीहरूलाई दिनुभयो र पुरुष साथीहरूलाई सहायक भूमिका निर्वाह गर्नको लागि वातावरण बनाइयो। नारी दिदीबहिनीलाई सम्मान गरेर पनि संसार चल्न सक्छ भन्ने कुराको नमुना अहिले प्रजापिता ब्रह्मकुमारी विश्वविद्यालय बन्यो कि भनेन? संसारभरि
एउटा शङ्खनाद गरिरहनु भएको छ कि पवित्रताको यात्रामा अगाडि बढ्दै जाँदा सबै अप्राप्ति कुराहरू अटोमेटिकली प्राप्ति हुन्छन्। हामी आज किन देह बेच्न विवश बनाइरहेका छौँ या वातावरण सिर्जना गरेका छौँ? सम्पत्ति आर्जन गर्नका लागि नै हो। तपाईँ हामी यदि यो पवित्रताको राहबाट अगाडि बढ्ने हो भने मान्छेले जिउँदै देवी सम्झिन्छ र तपाईँलाई थाहा सम्पत्ति ल्याएर सुम्पिदिन्छ। त्यसो भए हुनाले एक दिनको घटना मूर्ति बनाउँदै गरेको कलाकारले माथितिर फर्केर भगवान्लाई भन्छ, हे भगवान् तिमी पनि कलाकार, भगवान्लाई कलाकार पनि भनिन्छ, म पनि कलाकार। मैले बनाएका मूर्तिहरू चुपचाप लागेर चञ्चल नभइकन आनन्दले एकले अर्कालाई दृष्टि दिएर बसिराख्छन्। उनीहरूलाई यताउता अर्डर नगरेसम्म कहीँ हल्लिने पनि कोसिस गर्दैनन्, हेर्दै पनि कति शान्त लाग्छ। तर हे प्रभु कलाकार, तपाईँले बनाएको मान्छेहरूको यो चञ्चलता देखेर मलाई साह्रै बिजोग मनमा एकदमै विरक्त लागेर आउँछ। के होला है भनेर तलको कलाकारले माथिको कलाकारसँग कुरा गर्दछ। कसो नमिल्छ? वास्तवमा एउटा मान्छेले बनाएको मूर्तिहरू शान्तिसँग बसेको छ, उसलाई धेरै कुराको खाँचो पनि छैन, आनन्दले बसेको छ। पिता परमात्मा जो सागर हुनुहुन्छ, ऊ सागरले बनाएका हामी रचनारूपी मूर्तिहरू आफूलाई संयममा राख्न नसकेर यो छटपटाहट, यो धनको पीडाको अभाव र यो सबै कुरा यतिखेरै गर्नुपर्छ भन्ने किसिमको जुन वासनामय जिन्दगीबाट अगाडि बढिरहेका छौँ, यसले भावी जेनेरेसनलाई के शिक्षा दिन्छ होला, आउने जेनेरेसनले हामीसँग के शिक्षा होला र समाजले बाइ द वे देह व्यापार गरेरै कमाएको सम्पत्ति भए पनि भन्न पायो भने के भन्छ? यसरी कमाएर सम्पत्ति जम्मा गरेका छोराछोरी हुन् यिनीहरूको पनि के हालत छ र उस्तै त होला भनिदिन्छ। जसले गर्दा सन्तान राम्रै इमान्दारीपूर्वक जीवनयापन गर्न खोज्दाखेरि पनि बाउआमाको कालो धब्बाको प्रभाव पर्छै पर्दैन। त्यसले आउने जेनेरेसनलाई आफ्ना सन्तानको भविष्यलाई ख्यालमा राखेर भए पनि अभिभावकले सानोतिनो इन्द्रिय सुखका लागि र थोरै सम्पत्तिको प्रलोभनमा परेर आफ्नो इतिहास, आफ्नो भावी इज्जत र समाजको दूरगामी प्रभावलाई ख्यालमा राखेर यसो गरिनु हुँदैन। धनको अभावले मात्रै पनि यस्तो हुने होइन। विचारको निकृष्टता, एउटा राम्रो ठाउँको सङ्गत गर्न नजानेको कारणले र बौद्धिक रूपमा म को हुँ, मेरो अस्तित्व के हो, मलाई यो धरतीमा पठाउने परमात्मा को हो र मैले गरेको कर्मको हिसाब किताब चुक्ता गर्नुपर्छ भन्ने ज्ञानको अभावमा नै यसो सबै भइराखेको हो। यो पैसाको लोभमा, सम्पत्तिको लोभमा, थोरै प्राप्तिको लोभमा यतिसम्म मान्छेहरूले पाप गर्न सक्छ भन्ने कल्पना पनि हामी गर्न सक्दैनौँ। पाप र पुण्यको हरिसाब किन गर्न नसकेको होला? पापको तर्फबाट थोरै चर्चा गरौँ न। यस्तो हो, पाप र पुण्यको स्रोत भनेको त आध्यात्मिक दृष्टिकोण न हो। आध्यात्मिक दृष्टिकोणको अत्तो नै पत्तो भएन भने गरिराखेको पाप नै राम्रै हो भनेर ठानेर गरेको न हो। कसैले जानी पाप गर्दैन। तर पाप हो भन्ने ज्ञान नभएको हुनाले अन्धकारमा छामछुम गर्दा जे फेला पर्छ त्यसैलाई नै प्राप्ति भनेर सम्झेर अगाडि बढाएर न हो। नवीन हजुर, विजयजी समयले सङ्केत गरेको छ, सान्दर्भिक चर्चा हुँदै थियो। आउने प्रस्तुतिमा फेरि हामी कुरा गर्नेछौँ। समयको लागि धेरै धन्यवाद। आभारी छु। हजुर दर्शकवृन्द, यहाँहरूले केही सान्दर्भिक, केही समसामयिक र अत्यन्तै सामाजिक हिसाबले महत्त्व राख्ने विषयहरूमा केन्द्रित भएर सोध्नु भएको छ, जिज्ञासाहरू राख्नु भएको छ। हामी त्यसलाई सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। यसै अन्तर्गत आज सुन्दर चर्चा भयो। आउने नयाँ दिग्दर्शनमा फेरि यस्तै प्रश्नहरूको सन्दर्भमा केन्द्रित भएर कुरा गर्नेछौँ। आजको लागि नयाँ दिग्दर्शनबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।